नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। एमसीसी अनुमोदन लगत्तै उत्तरी छिमेकी चीनका विदेश मन्त्री वाङ यी नेपाल आउँदैछन्। अप्रत्याशित भनिएको चिनिया विदेश मन्त्रीको भ्रमणलाई लिएर विभिन्न विश्लेषणहरू भइरहेका छन्। कांग्रेस नेतृत्वको गठबन्धन सरकार बनेदेखि नै चिनिया पक्षमा चिसो पसेको र एमसीसी प्रकरणले झनै बढाएको कतिपयको टिप्पणी छ। चिनिया आँखाबाट हेर्नेहरूले त यो कतै सरकार चीनलाई चिट्याउने गरी अमेरिकातिर ढल्किएको त होइन भनेर समेत आशंका व्यक्त गरिरहेका छन्। युक्रेनमाथि रुसको आक्रमण हुँदा नेपालले राष्ट्रसङ्घमा युक्रेनको पक्षमा मतदान गरेपछि यस्तो आशंकालाई झन बलियो बनाएको छ। रुस र युक्रेनको द्वन्द्वमा चीन र भारत मौन बस्दा नेपाललाई किन पक्षधरता देखाउनु परेको? नेपाल मामिलामा चीन र अमेरिका बीच देखिने गरी भएको टक्रावलाई भारतले कसरी लिएको छ? भू राजनीतिक चेपुवाबाट नेपाल अब कसरी बाहिर निस्किएला, अर्थात् सन्तुलन मिलाउन अब के गर्नु पर्ला? यी लगायत आज हामी केही आन्तरिक राजनीतिका प्रसङ्गमा पनि छलफल गर्नेछौँ र हामीसँग हुनुहुन्छ भारतका लागि नेपालका पूर्व राजदूत एवं कांग्रेस नेता दीपकुमार उपाध्यायजी, स्वागत छ यहाँलाई। धन्यवाद निमेश। अब तपाईहरू नेपाली कांग्रेसको सभापति र अहिलेको प्रधानमन्त्रीले देशलाई अमेरिकी पल्टामा पुर्याए भन्ने आरोप छ। अनि सशर्त हेर्दाखेरि त अब त्यो आरोप लगाउन पाइयो, तर त्यस्तो होइन हेर्नुहोस्, किनभने देशको नेतृत्व सम्हालेपछि त राष्ट्रिय हितलाई नै ध्यान दिनुपर्ने हुन्छ। अब त्यसमा चाहिँ मलाई लाग्दछ नेतृत्वले चुक्नु हुँदैन, चुक्दैनन्। तर चुकेको हो अलिअलि होइन, अब अलिकति जस्तै हुँदैन। अब त्यो सरसर्ती हेर्दाखेरि चाहिँ अलिकति हतारो भयो कि हामीले युक्रेनको पक्षमा मतदान गरिहाल्नु पर्थ्यो कि पर्दैन थियो भन्ने बारेमा छलफल गर्न सकिन्छ। तर हामी चाहिँ अत्यन्त शान्तिप्रिय देश, बुद्धको देश, अब कहीँ पनि युएनको चार्टरको विपरीत कुनै पनि किसिमको सैन्य हस्तक्षेपलाई हामीले स्वीकार्ने कुरा थिएन। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा अब भन्नु सरकारले निर्णय गर्यो, अब त्यसको पक्षमा गइसक्यो। तर पनि हामीले अलिकति के भने तपाईँले भू राजनीतिक कुराहरू गर्नु पृष्ठभूमिमा त्यसप्रति सचेत हुनुपर्छ। किनभने मित्र राष्ट्र अब भारत, मित्र राष्ट्र चिनले होइन, अब उनीहरू चाहिँ नि तटस्थ बस्ने, अब हामी चाहिँ अलिकति हतारो गऱ्यौँ कि भन्ने कुराहरू त छ। त यसमा के भनेदेखि अलिकति शान्त कूटनीतिबाट पनि हामीले सबै हाम्रा महाशक्ति राष्ट्रहरू जस्तै अमेरिका पनि हाम्रो चाहिँ धेरै पुरानो मित्र हो होइन, त्यो त्यसलाई हामीले बिर्सनु हुँदैन भने। अब सोभियत रुसको पनि आफ्नै महत्त्व छ, खास गरेर चीन र भारतको त हामीले अब कुरा गर्नै पर्ने, पछि हामी कुरा गरौँला। तर यहाँनिर अमेरिका प्रश्न नेपाल बढी भयो या नेपाल अमेरिकाको पोल्टामा गयो भन्ने कुरा युक्रेनको पक्षमा मतदान गरेको मात्रै होइन होला, अरू सिरिजहरू पनि जोडिन्छन् होला, अरू कडी पनि जोडिन्छन् होला। तर तपाईँले युक्रेन जोडिहाल्नुभयो। युक्रेनको पक्षमा मतदान गर्ने कुरालाई त अर्को थरीले अर्कै तरिकाले पनि त विश्लेषण गरे। असंलग्न परराष्ट्र नीति हो भन्दैमा हामी एउटा सानो देश, हामीले आफ्नो अस्तित्व देखाउनुपर्छ, हामी अन्तर्राष्ट्रिय मञ्चमा भाइब्रेन्ट हुनुपर्छ। हाम्रो नजिकका शक्तिशाली यी ठुला देशले जे गर्छन् तिनीको पछि लाग्यौँ भने त हाम्रो अस्तित्व पनि त रहँदैन। उनीहरूले गर्दा बल्ल नेपाल आयो भन्ने हुन्छ। त्यस कारणले गर्दा हामीले अगाडि गएर मतदान गर्नु यो ठुलो कुरा होइन, यो आपत्तिजनक कुरा होइन, यो ठिक हो भन्ने विश्लेषण पनि छ। होइन, जस्तै एमसीसीको लगत्तै जस्तै संसदबाट अनुमोदनपछि यो घटना भएको नाताले अलिकति त्यो कोणबाट चर्चा बढी पायो। नत्र भने मैले भने नि त हामी त शान्तिप्रिय देश हौँ, सानो देश हौँ होइन, हाम्रो आफ्नै एउटा आइडेन्टिटी छ। हामी पञ्चशीलको सिद्धान्तमा नन एलाइन कन्ट्रिजहरूमा पनि नेपालको भूमिकालाई नकार्न मिल्दैन। त त्यो सब परिप्रेक्ष्यमा चाहिँ अब भन्छु न, हामीले अब यो अहिले कुनै पनि किसिमको सैन्य हस्तक्षेपलाई कन्डेम गर्ने कुरा त्यो त फेरि हाम्रो चाहिँ एउटा स्वतस्फूर्त अहिलेसम्मको नेपालको चाहिँ आफ्नो परम्परामै आधारित छ। त्यसका लागि भारत र चीनले के गर्छ भनेर उसको मुख ताक्नु जरुरी हुँदैन, पर्दैन। तर शान्त कूटनीतिमा चाहिँ अलिकति भन्नु न, अब के कसो भन्ने कुरामा फेरि हामी सार्कको अहिले चेयर पनि छौँ। त्यसले गर्दा अलिकति केही न केही त्यो एउटा अब कन्सल्टेसन, फर्मल इन्फर्मल डिप्लोमेसीमा त्यसमा पनि हामी चाहिँ अलिकति चनाखो चाहिँ रहनुपर्छ। अब यसमा छिरिहाल्यौँ हामीले यसरी मतदान गर्दा चीन र भारतले यसलाई अलिक फरक तरिकाले बुझ्न सक्ने सम्भावना हुन्छ र होइन? त्यो त जस्तै भन्नु न, भारतको म त राजदूतहरू पनि बसेँ, सधैँभरि गुनासो हुन्थ्यो कि इन्टरनेसनल फोरमहरूमा त हाम्रो पक्षमा नेपाल चाहिँ कमाइरहेको दृष्टान्त छ, उदाहरण छ भन्थे कि। अनिखेरि हामी चाहिँ मजाकमा भन्थ्यो त सोभरेन कन्ट्रीले त आफ्नो त सोभरेनिटी देखाउँछ त, त्यो त पहिलेबाट तिमीले पनि त वर्कआउट गर्नुपर्छ भनेर भनिन्थ्यो। त्यो त हेर्नुहोस्, आफ्नो आफ्नो एउटा हुन्छ त। नेपालको पनि आफ्नो जुन एउटा परम्परागत हाम्रो आफ्ना मित्रहरू छन्, आफ्ना कमिटमेन्टहरू हुन्छन् इन्टरनेसनल फोरमहरूमा। त्यसले गर्दा अब चीनले जे भन्छ, भारतले जे भन्छ त्यही नै गर्ने भन्ने कुरो त होइन नि। तर उसले चित्त दुखाउने अथवा मन नपराउने चाहिँ हुनसक्छ। त्यो त सधैँ त्यो त हुन्छ, किनभने अलिकति हाम्रो डोमेनमा रहन् भन्ने त उनीहरूको चाहना हुन्छ। हेर्नुहोस्, कमसेकम हामीसँग सरसल्लाह गरेर मात्रै गर्नु भनेर भन्न खोज्छन्, त्यो स्वाभाविक। त्यसलाई ठिक छ। यो सरकार चीनसँग किन सुरुदेखि नै जोडी खोजेको?
त्यसरी जोडी खोजेको भन्न सकिन्न। अलिकति सीमा विवादको कुरामा अब खैर अब नेपाली काङ्ग्रेसको हाम्रो नेतै हुनुहुन्छ नि, अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ होइन, उहाँको चाहिँ एउटा प्रतिवेदन त्यसले सरकारले गरेको केही निर्णय कारणले गर्दाखेरि त्यस्तो देखियो। तर त्यो अन्तर्राष्ट्रिय कूटनीतिमा तर एकजना नेताका कारणले गर्दा दुई देशको सम्बन्धको कुरालाई यसरी उठाउनु पर्ने थियो र अलिकति मित्र राष्ट्र चीनले पनि बिचमा अलिकति चाहिने भन्दा बढी नै रियाक्सनहरू आयो। त्यसले त्यस्तो देखिने हो। यी सब कुराहरूलाई चाहिँ कस्तो रियाक्सन होइन बिचमा अब जस्तै भन्छ नि, अब जुन अहिले तपाईँले यसो पृष्ठभूमिमा भन्नुभयो, अलि यो सरकारको चाहिँ अलिकति भन्छ नि हामीप्रति चाहिँ नकारात्मक नै सोच हो कि होइन, सीमाको विवादमा अनावश्यक रूपबाट हामीलाई सरकारले चाहिँ आरोपित गर्न खोज्यो कि अथवा भन्छ नि अब बिआरआईमा पनि कमिटमेन्ट अनुसारले चाहिँ नेपालले चाहिँ अब टाइममा निर्णयहरू गर्दैन कि नगर्ला कि भन्ने खालको आशंकाले गर्दाखेरि अब ती पक्ष छ त्यसलाई। तर यो सरकार बन्दै गर्दा जो हुम्लाको सीमा विवादको कुरा छ यो त पहिला त यताबाट उठ्यो नि त, यो प्रसङ्ग त चीनबाट आएको त होइन नि त। होइन, जस्तै हामीले त के भनेदेखि सामान्य स्तरबाट त्यो नेपाली काङ्ग्रेसको पनि सरकारमा नभएको बेलामा पार्टीको तहबाट एउटा चाहिँ त्यसलाई कुराहरू उठ्यो र त्यसलाई चाहिँ अब चीनको पनि ग्लोबल टाइम्सले गर्दाखेरि त आपत्ति होइन हेर्नुहोस्, किनभने ग्लोबल टाइम्स त एउटा अब उनीहरूको पत्रिका हो, त उनीहरूले चाहिँ कन्डेम गर्यो र खास गरेर नेपाली काङ्ग्रेसलाई पनि अलिकति त्यसमा चाहिँ आरोपित गर्ने हिसाबबाट कुराहरू आयो, पछि त्यसलाई सच्याइयो पनि। त यसलाई हामीले के भनेदेखि अब यस्ता होइन, मेरो कुरा थियो एक्सनको रियाक्सन उताबाट आयो होला, तर एक्सनमा त हामी अगाडि गयौँ नि, चीनसँग अलिकति सम्बन्ध बिगार्ने गरेर यस अगाडिको सरकारले त कुनै पनि विवाद छैन भनेर सल्टाइसकेको कुरालाई फेरि यो सरकार आएपछि किन गिजोल्यो अथवा चीनसँगको सम्बन्ध किन चिसाउने काम गर्यो? मैले बुझेसम्म निमेषी हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हाम्रा सीमाका विवादहरू उत्तर पनि दक्षिण पनि अहिले डिजिटलाइज हुँदैछन् होइन। डिजिटलाइज गर्दाखेरि अब त्यो अलिकति एउटा सीमा स्तम्भबाट अर्को सीमा स्तम्भसम्म त्यो क्यारमेर अथवा अहिलेको जस्तो हाम्रो चाहिँ एक्चुअलमा जे छ नि त्यस्तो नभएर त्यो स्ट्रेट पोजिसनिङमा जान सक्छ। त्यसले गर्दा कहीँ अलिकति सीमाको चाहिँ तलमाथि पनि परेको हुनसक्छ। त्यस्तो किसिमका कुराहरूलाई चाहिँ अलिकति हामीले क्वाइटली यी सब कुराहरूलाई अब सम्पन्न गर्नुपर्ने। दक्षिणतिर त अब बस्ती आबादी छ र धेरै विवादहरू हुन्छ, यता गाउँ उता पऱ्यो भन्ने कुरा उठ्छ, त उतापट्टि चाहिँ रिमोट छ, त्यसले गर्दाखेरि चाहिँ ती कुराहरू त्यति लाइमलाइटमा नआएको। त एउटा चाहिँ अब हाम्रो जीवनबहादुरजीले चाहिँ आफूले चाहिँ स्थलगत अध्ययन गरेपछिको रिपोर्टले गर्दाखेरि चर्चामा आयो। यी सब कुराहरूलाई हामीले चाहिँ के भनेदेखि समयमै सुल्झाउनुपर्छ, त्यस पनि हामीले नि अन्यथा सोचेर यसलाई गिजोलिन दिनुहुन्न हेर्नुहोस्। तर समस्या त आयो सम्बन्धमा भन्ने मेरो प्रश्न थियो। ठिकै छ ल, हुम्लामा अतिक्रमण देखिरहँदाखेरि कालापानी र सुस्तामा अहिलेकोले नदेख्ने, यो सरकार यो विषयमा मुख नखोल्ने, महाकालीमा अहिले पनि डोजर चलिरहेछ त्यहाँ चाहिँ नबोल्ने, तर हुम्लामा मात्रै बढी बोल्यो र चीनलाई बढी चिडायो भन्ने त स्वाभाविक प्रश्न उठ्यो र देखियो पनि के त्यस्तो। अब हेर्नुहोस् त्यो त अब अहिले पनि महाकालीमा डोजर चलिरहेको छ। तपाईँ हामीले अनुभव गरेको कुरा हो, चीनको चाहिँ सक्रियता निकै कम थियो। अब 10 वर्षपछि अब एउटा के भनेदेखि अब सामाजिक हिसाबबाट निकै शक्तिशाली हुँदै होइन, इकोनोमिकली पनि उनीहरू चाहिँ अब दोस्रोमा पहिलोमा कम्पिटिसनमा गइसकेपछि अब अलिकति उनीहरूको पनि स्वार्थ अब स्वाभाविक छ, त्यसलाई हामीले महसुस गर्नुपर्छ। हिजोसम्म थिएन, हिजोसम्म उनीहरू आफ्नो इकोनोमिक ग्रोथ बाहेक अरू कुरा उनीहरूले चाहिँ वास्तै गर्दैनथे। खालि वन चाइना पोलिसीलाई हामीले नि मान्देसम्म उनीहरू चाहिँ त्यसैमा खुसी थिए। अब त्यति नै पुग्दैन, यो कुरो त हामीले बुझ्नु पऱ्यो। भनेदेखि दक्षिणतिर चाहिँ धेरै किसिमका हाम्रा तपाईँका अब आपसी तपाईँका भन्छ नि अब पीडा, अब आफ्ना किसिमका चाहिँ भन्छ नि अब विरासतहरू छन्। जस्तै भन्छ नि तपाईँ सीमाकै बारेमा पनि भारत सरकारले त अब हाम्रो चाहिँ परराष्ट्रको प्रोटोकल भनेको ठुलो कुरो हो, त्यसमा नै स्वीकारेको हो नि। खास गरेर कालापानी क्षेत्र कुनै एउटा पोइन्ट होइन कि कालापानी क्षेत्र भन्नाले त्यो माथि लिपुलेकसम्मै जान्छ। त्यो क्षेत्र र सुस्ता चाहिँ दुईवटा, यो क्षेत्र चाहिँ सुस्ता क्षेत्र र कालापानी क्षेत्र चाहिँ विवादको विषय हो, सल्टाउन बाँकी। परराष्ट्र सचिवको स्तरबाट यसमा चाहिँ हामीले चाहिँ वार्ता गरेर समाधान गर्ने भन्ने कुरा त हाम्रो त्यो पोर्टफोलियोमा स्ट्याटसमै छ। अब त्यसलाई पनि भारतले चाहिँ नि अवज्ञा गरेर व्यवस्था गरेर अलिकति अर्गेले अलिकति भन्छ नि अब हेपाहा प्रवृत्ति देखाएकै हो। त्यसले यो सरकारले यही विषयमा किन कुरा उठाउन सकेन? चीनसँग जसरी कुरा उठ्छ म चीनसँग गर्यो भनेर नराम्रो गर्यो अथवा गर्न हुने थिएन भन्ने पक्षमा पनि पक्ष विपक्षमा मेरो मत जाहेर गर्दिनँ। यसमा म तटस्थ बसेर प्रश्न गरिरहेको छु। चीनसँग जहाँ अघिल्लो सरकारले पनि विवाद छैन भनेर सल्झाइसकेको विषय, विवादित नबनेको ठाउँमा चाहिँ विवाद झिक्न चाहिँ यो सरकार उद्धत हुने, यतातिर अहिले पनि महाकालीमा डोजरहरू चलिरहने, उसले हाम्रो सीमा मिचिरहने भइरहँदाखेरि पनि नबोल्ने, यता भनेको चाहिँ अमेरिकाको पोल्टामा यो सरकारले लग्यो त्यसलाई भन्ने त छँदै थियो। भारतसँग पनि बरु केही छ हदसम्म झुकेको अथवा उसलाई चाहिँ मनाएको या उसलाई चिड्याउन नचाहेको देखिने, चीनसँग चाहिँ अलि बढी सम्बन्ध तिक्ततापूर्ण बनाउन खोजेको किन भनेको त्यस्तै चाहिँ अब अलिकति देखिन खोजेको छ हेर्नुहोस्। तर त्यो चाहिँ गर्नु हुँदैन, हामीले त्यसमा चाहिँ सजग हुनुपर्दछ। किनभने अब जुन मैले भने नि डिजिटल म्यापिङमा
अब केही समस्या छ भने त्यो कुरालाई नेपाल सरकारले चाहिँ समयमै त्यो हो चीन सरकारसँग पनि त्यसको चाहिँ तथ्य सत्यको आधारमा कुराहरू गरेर छिनोफानो गर्नुपर्छ। त्यो देख्यो भने त अब विगतको सरकारले अलि हतार गर्यो, विगतको सरकारले चाहिँ अलि हतार गर्यो, केही छैन भनिदियो है। ए अब केही छैन भने केही छैन होइन, त्यो त अब तपाईँको स्टेटमा हामीले पिलर टु पिलर त्यो डिजिटल म्यापिङलाई हामीले त्यसलाई चाहिँ फेरि भन्छौँ अब यथार्थमा अब त्यसलाई हेर्न त बाँकी छ, किनभने त्यहाँका लोकल मान्छेहरूलाई दुर्गम ठाउँ छ, चरी चराउदेखि लिएर आउने जाने उनीहरूलाई मात्रै थाहा छ। हेर्नुहोस् कसको कति चाहिँ भोगाधिकार थियो, कसको कहाँसम्म चाहिँ के थियो भन्ने कुरा त उनीहरूलाई थाहा छ। त यी सब कुराहरूको समस्याहरूको बारेमा अलिकति पहिले चाहिँ गहन अध्ययन भएन जस्तो लाग्छ मलाई। ओके, अनि यता भारततिर किन बोल्दैन होइन भारततिर चाहिँ बोल्नुपर्छ, किन चुप लागेर बसेको होइन छ? बोल्नुपर्छ, केही नै बोल्दैन, चुप पनि त्यस्तो भन्दैन। अब हामीले डिप्लोमेसीमा नोट पठाउने हो, सबभन्दा सिरियस भनेको राजदूतलाई बोलाएर नोट दिने हो, अथवा हामीले चाहिँ आफ्नो च्यानलबाट नोटहरू पठाउने हो। त्यसमा रेस्पोन्स नगरेपछि तुरुन्तै तपाईँको अब हाम्रो नेपालमा एउटा अलिकति भन्छौँ न कि हामी अलिकति त्यो बारेमा चाहिँ चाहिनेभन्दा बढी सेन्सिटिभ पनि छौँ। एकैचोटि चाहिँ अब नाराबाजी गरेर विरोधमै जाने भन्ने कुराहरू पनि हुन्छ। त्यो चाहिँ त्यहाँ त्यो हदसम्म होइन, तर अहिले पनि यस्तो भन्छ अब जुन अब ट्विनको प्रकरणदेखि लिएर धेरै कुराहरूमा घटनाहरूमा अलिकति भन्छ न भारतको चाहिँ अब जुन एउटा नेपालप्रतिको दृष्टिकोण चाहिँ असहज बन्दै गएको कुरा त हो। हेर्नुहोस् अहिले सबैले महसुस गरेका छौँ र त्यो भारत सरकारले पनि महसुस गरेको छ। किनभनेदेखि नि अब एक हातले ताली त बज्दैन। हेर्नुहोस् नेपाल जस्तो देशसँग भन्ने बेलामा हामी चाहिँ देवभूमि एकदम स्तुत्य हाम्रो चाहिँ भूमि भनेर भन्ने सबै कुराले चाहिँ भनिदिनु सम्मान गर्ने होइन कुराले, तर व्यवहारमा चाहिँ नेपाली जनतालाई चाहिँ हृदयमा घोच्ने बिज्ने हो। तपाईँले भारतसँगको सम्बन्ध त्यति सहज छैन पछिल्लो कालखण्डमा, तर छैन भन्दैमा उसले गरिएका थप मिचेका कुराहरूमा उसको बलमिच्याइमा हामी मौनै बस्नुपर्छ भन्ने पनि त छैन। होइन छैन, त्यसपछि सरकारले अब डिप्लोमेटिकली किन अहिलेको सरकार गर्नुपर्छ किन बोल्न सकेन भन्ने प्रश्न उठ्यो। होइन त्यो चाहिँ हेर्नुहोस् अब समयमै गर्नुपर्छ जस्तै भन्छ नि। अब मैले त अब हामी पब्लिकली यो कुरा भनेका छौँ, पार्टीले पनि अलिकति अब ठाउँ ठाउँमा चाहिँ नबोलेका होइन बोलेका हुन्छन् दस्तावेजहरूमा। अब जस्तै भन्छ न खोपको प्रकरणमा पैसा तिरेको खोप नआएर ज्येष्ठ नागरिकहरूले खोप पाएनन् होइन, त्यो बाध्यता भयो, हामीले पछि चीन सरकारसँग लियौँ। त्यो एउटा पक्ष। त्यस्तै गरेर तपाईँको अब ट्विन प्रकरणमा कमसेकम नेपालीको आँखा अगाडि भएको घटना छ, तथ्य सत्य के हो पत्ता लगाउनु पनि त्यसमा कुनै किसिमको चाहिँ भारतबाट त्यसलाई चाहिँ एउटा अनुसन्धान गर्नेसम्म पनि काम भएन। यहाँसम्म कि लास्ट चाहिँ त्यो त बोर्डर रिभरमा कता इन्डियापट्टि छ कि नेपालपट्टि छ खोज तलासमा पनि सहयोग भएन। यी सब कुराहरूले गर्दाखेरि के नेपालीहरूको मन त दुखेको छ। जस्तै अहिले तपाईँले देख्नुभएको छ अब यो भारतकै प्रस्ताव हो नेपाललाई पेट्रोलियम पदार्थ जस्तै मल खाद पनि हामी G2G सप्लाई गर्ने भनेर उनीहरूको प्रस्ताव हो। त त्यो प्रस्तावमा चाहिँ उनीहरूले ठ्याक्कै अहिलेसम्म पनि इब्बट गरेर कार्यान्वयन गर्न धेरै ढिलो भइसक्यो। झन् 1.5 वर्ष ढिलो भएको छ। किनभने राजनीतिक तहमा हुन्छ तर कार्यान्वयन तहमा यसरी जान्न मन लाग्यो तपाईँलाई। अब धेरै कुरा जानकारी छ तपाईँसँग, भारतमा बसेर राजदूतको भूमिका निर्वाह गर्नुभयो। भारतले किन नेपालको कुरा सुनिरहेको छैन? यति धेरै मुद्दाहरू नेपालले उठाएको छ, चुच्चे नक्सा, सुस्ता विवाद होइन, कालापानी, लिपुलेकसम्मै गयो, उता लिम्पियाधुरासम्मको चुच्चे नक्सामा पर्यो। त्यो बाहेक इपिजी प्रतिवेदन तपाईँले निकालिहाल्नुभयो, किन सुन्दैन भारत? किन पटक्कै टेर्दैन? अनि हेर्नुहोस् त्यहाँ अब दुई तह छ। जस्तै राजनैतिक तहमा संवादहरू हुँदाखेरि खास गरेर मोदीजीको आगमनपछि जुन उनले नेपालको संसदमा बोले अभिव्यक्ति दिए त्यो एउटा पक्ष थियो। तर त्यो अनुसारले कार्यान्वयन तहमा जान सकेन, किनभने त्यहाँको ब्युरोक्रेसीको चाहिँ जस्तै हाम्रो जस्तो होइन। उनीहरूको त परराष्ट्र नीति भनेपछि एउटा सिङ्गल पार्टी मेजोरिटी भयो, टावरिङ पर्सनालिटी मोदीजीको भयो भन्दैमा देशको परराष्ट्र नीति चाहिँ बदल्न पाउँछौँ भन्ने कुरो त त्यहाँ उठ्थ्यो। हेर्नुहोस् समय समयमा। अब त्यसले गर्दाखेरि अब अलिकति त्यसमा हाम्रा पनि केही कमी कमजोरी होलान्, किन हामीले पनि त्यसमा चाहिँ भन्छौँ न प्राथमिकतामा निरन्तरतामा आफ्ना कुराहरूलाई राख्न सकेन होला। जस्तै 1-to-1 भेटहरू हुन्छ नि, त्यो बेलामा उनीहरूले अपेक्षा गर्छन्। नेपालको चाहिँ अब यसमा अपेक्षा के त, नेपालले के चाहन्छ भन्दाखेरि हाम्रो चाहिँ निरन्तरता हुँदैन। हेर्नुहोस् अहिले गएर बल्ल बल्ल बिचमा अलिकति स्थायी सरकार थियो 3-3.5 वर्ष, त्यो पनि त्यतिकै मलाई लाग्छ खास गरेर ओर्थोल हुन सकेन। न त पहिले त खालि के भन्ने सधैँभरिको अस्थिरता, सधैँभरि मन्त्री प्रधानमन्त्री फेरिने, एउटासँग एउटा कुरा गर्यो अर्कोले भेट्दाखेरि आखिर त्यो त भन्थ्यो न अब कन्सिस्टेन्सी हुनुपर्ने, त्यो निरन्तरता नरहने उनीहरू पनि वाक्क हुन्थे। त यसमा चाहिँ हामीले हेर्नु अब अहिले पछिल्ला चरणहरूमा पनि उसले कुरा किन सुनिरहेको छैन? दुई देशकै प्रधानमन्त्री सहमति भएर बनाएर एकदम सटल गर्ने भनेको धेरै मुद्दाहरूलाई त्यसले उठाएको छ। होइन धेरै मुद्दाहरूको खास गरेर पानीको नक्सामा किन बोल्दैन के जस्तो लाग्छ तपाईँलाई?
होइन अलिकति हेर्नुहोस् अब हामीले पनि जुन प्राथमिकता निरन्तरता भन्दैछु नि त्यसमा चाहिँ हामी पनि बेला बेलामा चुक्छौँ किन अहिले पनि चुकिरहेछौँ है पछिल्लो खण्डमा जस्तो नक्सा जारी गऱ्यौँ त्यसपछिको कुराकानीमा हामी आफै आन्तरिक राजनीतिक किचलोमा पऱ्यौँ स्ट्रङले उसँग कुरा राख्न सकेनौँ यो हो कुरा सरकार परिवर्तन भयो कुनै पनि फोरममा भेटघाट हुँदाखेरि हामीले भन्छ नेपालको प्राथमिक एजेन्डा यो हो यसलाई चाहिँ निरन्तर हामी यसलाई हाम्रो चाहिँ भन्छ अब कूटनीतिक रूपबाट हामी यसलाई छोड्नेवाला छैनौँ भन्ने मेसेज त भारतलाई पनि दिन सक्नु पऱ्यो होइन नेपालीहरू सहज छन् अलिकति कराउँछन् अब 2-4 महिना 6 महिनापछि फेरि यो चाहिँ टेकन फर ग्रान्टेड हुन्छ जस्तै पानीको बारेमा पानीको उपयोगको बारेमा अन्तर्राष्ट्रिय कानुन नियमको विपरीत नि पानीको उपयोग गर्ने बारेमा भारतको अहिलेसम्म त्यो रवैया जारी छ हेर्नुहोस् जबकि त्यो अन्तर्राष्ट्रिय कानुन नियमले मिल्दैन सोभरेन कन्ट्रीको सहमति बेगर उनीहरूले त्यसरी चाहिँ बलजफ्ती गर्न मिल्दैन तर गरिराखेको हुन्छ हेर्नुहोस् हामी त्यसैमा जस्तो कहाँ गरेको कुरा खुलाउनुहोस् त्यसलाई होइन जस्तो हुन्छ हामीहरूको अहिले खास गरेर महाकालीदेखि यो पूर्व मेचीसम्मका पनि जति पनि हाम्रो चाहिँ विवादहरू छन् नि त्यो विवाद भनेको के हो भन्दा अन्तर्राष्ट्रिय कानुन नियमको विपरीत नेपाल सरकारको सहमति बेगर पानीको प्राकृतिक बहावलाई उनीहरूले रोक्न मिल्दैन एकतर्फी निर्णयबाट त त्यो भइराखेको हुन्छ त्यसमा चाहिँ अब भारतको ब्युरोक्रेसीले खास गरेर सुरक्षा एजेन्सीले होइन हामीले म्यानेज गरेका छौँ अब त ठिकै छ यो चल्दै गर्छ विरोध अलिअलि गर्छन् तर यो चल्दै गर्छ भनिदिन्छन् नेपालमा कराउँदै गर्छन् त्यसमा सरकारले भनेको कुरा हो त्यो सरकार गइसक्यो अनि त्यसमा राजनीतिक तहले पनि म त्यहाँ हुँदाखेरि यो बारेमा सिरियसली कुरा उठ्यो मोदीजीले पनि परराष्ट्र मन्त्रालयलाई सोधे यो के हो नेपाल सरकारको सहमति छैन भन्ने कुरा उठ्यो हेर्नुहोस् है परराष्ट्र मन्त्रालय निर्लज्जता साथमा त्यो हाम्रो खुर्द लोटनमा एक्चुअली हाम्रो सायद प्रमोटेड कुनै इन्जिनियर थियो सिडिओ पनि थिएन त्यहाँको अब सेक्सन अफिसर लेभलको मान्छेले कतै एउटा सम्झौतामा सही गर्यो कागज लिएर देखायो मोदीजीलाई नेपालको सहमति भनेर पछि हेर्दाखेरि तिनीहरूलाई कारवाही पनि भयो पछि मैले फेरि प्रोटेस्ट गरेँ पछि फेरि उनले हप्काए आफ्नो परराष्ट्र मन्त्रालय यस्तो पनि हुन्छ सरकारको सहमति चाहियो भनेपछि फेरि त्यो त्यत्तिकै छ यसमा के पनि निरन्तरता त हामीले दिने हो नि कोशी र गण्डकमा नेपाल ठगियो भन्छौँ त जति पानी जति बिजुली नेपालले पाउनुपर्ने त्यो त हामीलाई देऊ किन नदिएको भनेर लिनु त हाम्रो काम हो नि त गण्डकमा गएर बल्ल अहिले फेरि त्यो कता फेरि त्यो प्राथमिकतामा परेन यसै गरेर भनिदिनुहोस् न चुच्चे नक्सामा के भयो किन केही पनि दुई पक्ष कुरा नै अगाडि बढ्न सकेन अब नेपालले प्रोटेस्ट गर्यो होइन अब उनीहरू चाहिँ वार्तामै नबस्ने मतलब त टेकन फर ग्रान्टेड लिएको हो नि हामीले त्यसलाई त्यही रूपबाट बुझ्नु पऱ्यो हेर्नुहोस् किनभने हामीले त अरू केही भनेका छैनौँ आफ्नो आफ्नो प्रमाण देखाउँ जसको जे ठहर छ त्यो गरौँ अझ म त तपाईँ कतिसम्म फ्लेक्सिबल मान्छे हो भनेदेखि ठिक छ एउटा मित्रराष्ट्र चिनले पनि भारतले पनि यदि ट्रान्स हिमालयन कनेक्टिभिटीको मित्रराष्ट्र चिनको चाहिँ अब चाहना हो भारतको पनि एउटा तीर्थयात्रा मानसरोवरकै तीर्थयात्रीहरूलाई चाहिँ राम्रो चाहिँ बाटो बनाउने हो भनेदेखि नेपालकै भूभाग पनि नेपालको स्वामित्व कायम गरेर त्यसको बहुउपयोगको बारेमा त छलफल हुन सक्थ्यो होला नि त त्यहाँसम्म कुरो पुग्नै पाएन किन पाएन नेपाललाई टेकन फर ग्रान्टेडको रूपमा अब हामीले चाहिँ लिएर यो बाटो जबरजस्ती हामी बनाउने तपाईँलाई याद होला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले पहिलोचोटि फोन गरेर मोदीजीलाई यो लिपुलेकमा के भइरहेछ भन्दाखेरि त्यहाँ हल्ला खल्ला मच्यो हेर्नुहोस् किन उनीहरूले कालापानी शब्द सुनेका लिपुलेक भन्ने चाहिँ उनीहरूलाई पनि थाहा रहन्छ जबकि लिपुलेक त त्रिदेशीय बिन्दु होइन नि त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो हेर्नुहोस् उनीहरूले चिनलाई पनि त्रिदेशीय बिन्दु चाहिँ अब हाम्रो नेपालको सिमाना नै तल ल्याएर उनीहरूले चाहिँ भन्छ अब यो लिपुलेकलाई त्रिदेशीय बिन्दु बनाउनु खोजे त सुशील कोइरालाले बिचरा जे जान्नुभयो राष्ट्रिय हितमा उहाँले चाहिँ सिधै मोदीजीलाई चाहिँ अफ फाइन भनिदिनु भयो यो लिपुलेकमा के गरिराखे त्यो त हाम्रो ठाउँ हो भनेपछि अनि त्यसपछि खैला बेला मच्यो होइन के हो यो तिमीले के गरे भनेर त यसमा के भने यी सब कुराहरूलाई गहिरो अध्ययन अनुसन्धान गरेर नेपालले पनि नि अलिकति अब हुन त बिचमा धेरै किसिमको कार्यदलहरू बने होइन तयारीहरू गरे प्रमाणहरू पनि खोजे अब यसलाई हामीले चाहिँ अनिखेरि अब त्यो निरन्तर रूपमा अब राजनीतिक रूपबाट यसलाई चाहिँ दबावकै रूपमा हामीले चाहिँ नि दिन सक्नुपर्छ हेर्नुहोस् होइन भनेदेखि भनेको अहिलेको यो चुच्चे नक्साबाट म बाहिर आउँछु भनेको हाम्रो नेपालको तर्फबाट दबाब पुगेन इपिजी प्रतिवेदन किन बुझ्न मानेन अनि त्यो पनि हेर्नुहोस् मैले चाहिँ बुझ्न सकेको छैन अब त्यहाँ उहाँहरूको सुरक्षा एजेन्सी कसैले के भन्यो भन्दैमा उहाँहरूले त आफैले बनाएको हो नि सुरक्षा एजेन्सीले के भन्यो भनेको दुबई जस्तै तपाईँको भन्नु न अब देशका प्रधानमन्त्रीहरूले दुवै देशको सरकारले चाहेर आफ्ना विश्वासप्राप्त व्यक्तिहरूले बनाएको सहमतिको दस्तावेज हो फेरि त्यो भनेको कुनै भन्दैन म्यान्डेटरी होइन भोलिको सरकारलाई प्रिभिलेज छ त्यो कार्यान्वयन ग्रहणै नगर्नु भनेको त त्यो त एउटा कूटनीतिक शिष्टताको विपरीत हो भनेर अब हामी त बोलेको बोलिसो हेर्नुहोस् यो कुरो चाहिँ हामीले नेपाल सरकारले पनि यसलाई चाहिँ राम्रोसँग भन्नु पऱ्यो कन्भिन्स गर्नु पऱ्यो यो त कूटनीतिक शिष्टता भएन नि त मर्यादा भएन उनीहरूले मलाई यो एउटा नयाँ कुरा हुनसक्छ तपाईँले जानेको उनीहरूले बुझ्न नखोज्नुको कारण चाहिँ के रहेछ यो कुरा त बाहिर आयो उसले नबुझ्नु चाहिँ गल्ती हो अथवा बुझ्नुपर्ने थियो भन्ने कुरा त स्वाभाविक भयो नबुझ्नुको कारण चाहिँ के हो होइन अब
सिमानाको फेरि नेपालको भन्दा भारतको प्रस्ताव हेर्नुहोस्। सिमानालाई हामीले यसरी खुला जुन सिमाना छ, अब त्यहाँ अनेक किसिमका उनीहरूले सुरक्षाका कुराहरू, उनीहरूका चाहिँ भन्छौँ न अब खास गरेर फेक करेन्सीका चाहिँ अब ओसार पसारदेखि लिएर उनीहरूले अलिकति भन्छौँ न अब यसलाई चाहिँ कतै न कतै कुनै न कुनै किसिमबाट नयाँ प्रविधिको हिसाबबाट यसको हामीले अब एउटा मोनिटरिङ गर्नुपर्छ भन्ने उनीहरूको प्रस्ताव हो। अब नेपालले पनि मलाई लाग्छ त्यही थेपमा हो, त्यो पब्लिक त भएको छैन। इपिजीको रिपोर्टमा यी सबै समस्याहरूलाई, पानीको उपयोगको बारेमा, पावर ट्रेडका बारेमा, सिमानाको तपाईँको भोजन गर्ने बारेमा, होइन नेपालको ट्रान्जिटका प्रब्लमहरूको बारेमा उहाँले राम्रो किसिमबाट धेरै कुरा उठेको छ। 1950 का सन्धि लगायतका विषयहरू, धेरै कुराहरू। सन्धिलाई पनि कसरी पुनर्व्याख्या गर्न सकिन्छ, व्यवस्था गर्न सकिन्छ, हच्किनुको कारण के? त त्यसमा चाहिँ अलिकति उहाँहरूको बिचमा चाहिँ होइन, यो चाहिँ अब हामीले चाहिँ भन्दै पनि नेपाल तर्फबाट यी कुराहरू चाहिँ अलिक एग्रेसिभली नै आउने हो कि अब भन्ने किसिमको केही त्यहाँ कुरा पऱ्यो होला। त्यो कुरालाई चाहिँ हामीले भारतसँग खास गरेर पोलिसी लेभलमा, पोलिटिकल लेभलमा नै बसेर छलफल गरेर यसलाई टुङ्ग्याउनुपर्छ। अब त्यो राजदूतको एग्रिमेन्टमा पठाउन पनि उसले अहिले ढिलाइ गर्यो, कारण के? त्यो त उनीहरूको चाहिँ झन्डै 2 देखि 3 महिना लगाउने प्रक्रिया हो। अब पछि कोभिड भन्छन्, चुनाव भन्छन् गर्दाखेरि उनीहरूको सबै एजेन्सीबाट नाम तपाईँको पालामा यस्तै भएको थियो। 2 महिना प्लसमा आएको थियो, झन्डै 2.5 अहिले करिब 3.5 महिना, अहिले 3 महिना प्लस भयो होला। यो खासै ठुलो कुरा होइन। खास ठुलो सबै एजेन्सीहरूको फेरि कन्फर्म उनीहरूले चाहिँ एउटा के भने त्यहाँ प्रतिक्रिया लिने चलन छ, त्यो गर्दा गर्दै टाइम लगाइहाल्छ। अनि यो नेपालका धेरै जसो कुरामा लगभग हरेक कुरामा प्रतिक्रिया जनाइहाल्ने अथवा सङ्केत गरिहाल्ने, मुखरित भइहाल्ने भारत चाहिँ अहिले यो एमसिसी प्रकरणमा किन एकदम मौन बस्यो? अब हेर्नुहोस्, हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब अलि एउटा गहिरो कुरो तपाईँले प्रश्न गरिहाल्नु हो। अब उनीहरूको खास गरेर रका प्रमुख सामन्त गोयलजी जसरी आउनुभयो नि, अब त्यो स्ट्याटस के हो भन्ने कुरा अहिलेसम्म भारत सरकारले पनि बोल्दैन, नेपाल सरकारले पनि बोल्दैन। खालि आफ्नो किसिमबाट हामी बोल्छौँ, तर आधिकारिक रूपबाट केही छैन है। प्रधानमन्त्रीका विशेष दूत भएर बालुवाटारमा आएर त्यो पनि अब हामीले भन्यो, तर उनीहरूले भनेनन् होइन। र के वार्ता भयो, के कुरा भयो भन्ने कुराको अहिलेसम्म आधिकारिक जानकारी दुवैतर्फबाट छैन। यस्तो हुँदैन, यस्तो चाहिँ सबभन्दा घातक कुरा। यस्तो त धेरै पटक भयो नेपाल। प्रोटोकल विपरीत नि, प्रोटोकल धेरै पटक भयो, कहाँ भेट्छ भन्नेसम्म थाहा हुँदैन। उहाँहरूको पार्टीमै त्यो कुराको चाहिँ भन्नु अहिलेसम्म जानकारी छैन। हेर्नुहोस्, त्यो बेलामा पहिले त नेकपा एमाले एउटै थियो नि त, अहिले अलग अलग हुनुहुन्छ। सोध्यो भने खै के बुझिएन भन्नुहुन्छ उहाँहरूले पनि। त यो त बडा यसरी त देश चल्दैन नि। भनेको त्यो एमसिसीको जरो त्यो बालुवाटारमा अथवा सामन्त गोयलको यो भिजिटमा सल्टेको गाँठो हो, फुकेको गाँठो थियो? होइन, मलाई अथवा त्यहाँ एमसिसीका बारेमा पनि कुरा भएको थियो? मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, मेरो आफ्नो व्यक्तिगत अब यो खालि आङ्कलन वा सोचाइ हो। हेर्नुहोस्, तर तपाईँहरूलाई धेरै जानकारी पनि हुन्छ नि त। अब भारतका मित्रहरूले होइन, हामी धेरै असफल भयो नेपालको नीतिमा, किनभने हामीले जस्तै भन्छ अब नेपाली कङ्ग्रेसमा सबै डेमोक्रेटिक पार्टीहरू नेपाली काङ्ग्रेसमा थिए, फुटेर मधेस केन्द्रित दलहरू बने। अब ती सब अहिले कता कता छन्, मित्र राष्ट्र भारतलाई अलिकति दुःखै छ। एकजना उनीहरूले यसो खोज्दाखेरि बिचरा महन्तजी बाहेक नि सोझो मान्छे बाहेक अरू कता हो, यो किन गरिएछ, हाम्रो हातमा त केही पनि आएन भन्ने गुनासो छ। किनभनेदेखि नि बढी चाहिँ नेपालका कम्युनिस्टहरू वेस्टबाट र अमेरिकन भाया आइएनजिओजहरू बायोलेटर एजेन्सीबाट नै सञ्चालित रहेछन्। तब सिधै अमेरिकनहरूले त्यसो अब तिमीहरू चाहिँ अलि साक्षी किनारा बस, अब हामी नै यसलाई चाहिँ डिल गर्छु भन्ने हिसाबबाट अहिलेको चाहिँ भन्नु विगतको शासन सत्तादेखि नै एउटा नयाँ कोर्स चाहिँ सुरु भयो। धेरै प्रकरणमा नेपाल मानेमा प्रतिक्रिया जनाउँदा या एक्सन लिँदाखेरि भारत फेल खायो, त्यस कारणले गर्दा यो एमसिसीमा उत्सुक लाग्यो हेरेको अवस्थामा रह्यो। अब अमेरिकन नेतृत्वमा जस्तै भन्छ अब अमेरिकन नेतृत्वमा अब नेपालमा जे जति पनि घटना परिघटना राजनीतिक घटनाहरू हुनेछन् त्यसमा भारत साक्षी किनारामा नै बस्ने हो। मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नुहोस्, पहिले जस्तो नि, पहिले जस्तो धेरै गतिविधि हामी अहिले सुन्दैनौँ नि। अहिले करिब करिब भन्दैन धेरै साइलेन्स छ। अमेरिकाको विरोधमै गएर पनि ऊ बोल्न सक्ने अवस्थामा त्यो छैन। त्यो त सहमति छ। जस्तै हुन्छ नि, हामीले सामन्त गोयललाई आएर के कुरा गर्ने, कसरी ब्रेकथ्रो गर्ने भन्नेमा त्यो एउटा चाहिँ अब सुनियोजित नै उनीहरूको बिचको अन्डरस्ट्यान्डिङ हुनसक्छ। ओके, अब तपाईँले इन्डियामा बस्दा अलिकन व्यक्तिगत कुरा आयो, सरकार ढाल्न भूमिका खेल्नु भयो अरे हो? त्यो त असम्भव कुरो, असम्भव कुरो। त्यो धेरै कुराहरू त्यो बेला पनि भइसकेको छ है। तर पनि यो कुरा तपाईँलाई यो प्रश्न सोधिरहने प्रश्न भयो। कपोलकल्पित त्यही भएर फिर्ता पनि बोलाइयो। कपोलकल्पित आरोप थियो। अब त्यो बेलामा नै मैले धेरै खण्डनहरू पनि गरिसकेको छु, भनिसकेको छु कि त्यस्तो केही होइन। र फेरि एउटा मामुली राजदूतले अब त्यस्तो भूमिका खेल्न सक्छ भन्ने कुरो अहिले त्यसो जस्तै हुँदा नेपालमा भनिन्छ नि। हाम्रो प्रधानमन्त्री हुँदाखेरि अब केपी कमरेडले अब नामै किटेर
दूतावास होइन राजदूत सरकार भनेरै आरोपितहरू गर्नुभयो, जबकि त्यो गरिँदैन। अब धन्यवाद चल्छ हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ चल्ने गरेको छ। होइन, यो आरोप लगाउने कुरा चल्ने एकातिरको कुरा भयो, अर्कोतिर त्यस्तो इन्फ्लुएन्स पार्नको लागि तपाईँहरूलाई केही दबाब या त्यस्तो केही आग्रह हुन्छ, त्यहाँ कुरा गर्नुहोस् न, यता चाहिँ केही गर्नु पर्यो भन्ने हुन्छ? त्यो पटक्कै हुँदैन। फेरि मेरो त हेर्नुहोस्, मेरो त बानी व्यवहार पनि थाहा छ। हेर्नुहोस्, म भन्दैन के भनेदेखि नि एउटा अब आफ्नै किसिमको चाहिँ सोच विचार भएको मानिस। त्यो बेला शेरबहादुरजीको पनि अब उहाँको वाइफको आर्जुजीको उपचारलाई त्यहाँ, महराजीको पनि तपाईँको उहाँको वाइफको चाहिँ उपचारमा त्यहाँ है, त्यसैले चाहिँ कसैले चाहिँ एउटा स्टोरी कुक गर्यो। अब त्यो स्टोरीले चाहिँ एउटा के भएको छ किसिमको। यो आरोप तपाईँलाई पनि जसरी लाग्यो नि, चीनतिर लीलामणि पौडेलजी हुँदाखेरि उहाँलाई पनि आरोप लागेको थियो कि यस्तो आरोपहरू राजदूतहरूले खेले आन्तरिक राजनीतिमा, उताको शक्तिलाई प्रभावमा पारे या उता कन्भिन्स गरे भन्ने चाहिँ त्यस्तो हुँदैन। यो हुँदै होइन, 0% हो, यो 0% मात्रै आरोप हो। र यस्तो सम्भावना हुन्छ कि हुँदैन? तपाईँ नभएर अर्को पात्र हुन्थ्यो सरी, यदि चाह्यो भने त्यो सम्भावना हुन्छ कि हुँदैन? पटक्कै हुन्छ, किनभनेदेखि राजदूतको त लिमिटेड हुन्छ। हेर्नुहोस्, अब भारतमा अलिक सजिलो छ, चीनमा त झन् गाह्रो छ। हेर्नुहोस् न, भाषा मिलोस् न, अब त्यो भिजा लिएर जानुपर्छ। अब भारतमा जो पनि जसरी पनि जुन बेला पनि पुगिराखेका हुन्छ। तर अब चीनमा त्यति मात्रै नहोला, भाषा मिल्दैन, भेट्न गाह्रो छ भन्ने खालको त्यो पहिलाको चीन होइन होला। चीन पनि अब धेरै चाहन्छ। होइन, भए पनि जति सरल भारतमा छ नि, भारतमा जोगाए पनि भयो। हेर्नुहोस्, के भिसा चाहिन्न होइन, अनि त्यहाँ चाहिँ अलि हाम्रो चल्छ। तर चीनसँग चाहिँ अलिकति भन्दैन, फर्मल नै रिलेसनहरू हुन्छ भन्छु मैले, त्यो भन्न खोजेको। भनेको कुनै पनि राजदूतले चाहँदैमा आन्तरिक राजनीतिलाई प्रभाव पार्ने गरेर अन्य शक्तिहरूसँग चलखेल गर्ने अवस्था चाहिँ हुँदैन, सम्भवै छैन। ओके, अब चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण हुँदैछ। यो एमसिसी लगत्तै भएको भ्रमण हो र यो कुनै पूर्व निर्धारित भ्रमण पनि होइन, अप्रत्याशित भ्रमण हो भनेर चिनिया पक्षतिरका भर्सन पनि आउन थाले। नेपालका परराष्ट्र मन्त्रालयका अधिकारीले पनि यो भन्न थाले। यसको कारण चाहिँ के हुन्छ? एमसिसी अनुमोदन भएपछिकै प्रभावका कारण चिनको विदेश मन्त्री नेपाल आउँदै हुनुहुन्छ, यही हो कारण जस्तो लाग्छ? अब जस्तै हुन्छ नि, मिडियामा जुन आयो, हाम्रो परराष्ट्र मन्त्रीजीले टेलिफोनिक कन्भर्सेसनमा एज ए कर्टसी उहाँले निम्तो दिनुभयो, त्यसलाई अहिले उपयोग मित्र राष्ट्र चीन सरकारले गर्न चाह्यो। र फेरि अहिलेको परराष्ट्र मन्त्री भनेको चाहिँ एउटा सिम्पल मन्त्री मात्रै नभएर स्टेट काउन्सिलर र फेरि प्रेसिडेन्सीको चाहिँ एउटा विश्वास प्राप्त व्यक्ति पनि भएको नाताले अलिकति हामीले बढी महत्त्व दिनु पनि पर्दछ र दिएको छ कुरा चाहिँ। अब त्यो हो सत्य कुरा। र अनि एमसिसीको अब प्रकरणपछि अब नेपालको जहाँ चाहिँ चीन र अमेरिका आम्ने सामने भए टक्राए उनीहरू, अलिकति हामीले त्यसलाई चाहिँ अब प्रतिक्रिया दिएर कडा भर्सनमा उनीहरूले आफ्ना कुरा राखे। प्रोपरली ह्यान्डल गर्न नसकेपछिको त्यो एउटा बासिटाको परिणामहरू देखियो होइन, उनीहरूको बिचमा पनि नि त्यो अनावश्यक तपाईँको क्रिया प्रतिक्रियाहरू देखियो। हामीले समयमै त्यो कुरामा उनीहरूलाई दुवैलाई चाहिँ अब अलिकति कम्युनिकेसनमा अब ग्याप राख्यौँ भन्छु म चाहिँ। तर जो अहिले अब यसमा भन्छ नि, अब बिआरआईको पनि कन्सर्न होला। जस्तै हामीले नि बिआरआईमा पनि अब आफ्नो कमिटमेन्ट छ, शेरबहादुरजीकै पालामा चाहिँ हाम्रो कमिटमेन्ट छ। तर त्यसलाई कुन रूपबाट कसरी लाने हो, गिजोल्नु हुँदैन। डिप्लोमेसीमा चाहिँ गिजोलियो भने, समयमा निर्णय गर्न सकेन भने झन् त्यसले चाहिँ अनिखेरि शङ्का उपशङ्का उब्जिन्छ। जस्तो भन्छ न, बिआरआई गिजोलिएको हो। अब बिआरआईको पनि मोडालिटी त तय हुनु पऱ्यो नि। त्यसमा जस्तै हुँदैन, केही अनुदान हुन्छ कि हुँदैन, 100% यो सफ्ट लोन हो भने कस्तो सफ्ट लोन हो, मोडालिटी के हुन्छ, त्यसको चाहिँ भन्छ लिने तिर्ने प्रोजेक्ट त हामी छानौँला। त्यो प्रोजेक्ट त हामीलाई पूर्वाधारमा काम गर्नु चाहिँ हामी छानौँला। तर त्यसको चाहिँ रिपेमेन्टको चाहिँ मोडालिटी के हुन्छ होइन, त्यो अनुदान हो के हो। र फेरि शर्त त हेर्नुहोस्, अब हामी त वास्तवमा झन् फँसेका छौँ। अहिले एमसिसीमा पनि नि जुन शर्तहरू पहिले संसदबाट पास नगर्नुपर्ने कुरा थियो, बलियो कम्युनिस्टको सरकार बन्न साथै सजिलोसँग संसदबाट पास गर्नुपर्ने कुरा सरकारले मान्यो। त्यसपछि त्यति मात्रै होइन, अरू 9वटा सम्झौताहरू जुन अहिले मिडियामा आएको छ नि, एकपछि अर्को अनावश्यक शर्तहरू थप्दै गएर त्यहाँ सम्झौताहरू भएको छ। त्यसले गर्दाखेरि त्यो कति खर्चिलो हुन्छ, हाम्रो ट्रान्समिसन लाइनको पर किलोमिटर खर्च र एमसिसीको खर्च चाहिँ कति हुन्छ, लेटेस्ट कम्पेयर। त्यसपछि गएर भन्छ नि, भोलि गएर हामीले अब त्यहाँ पनि जग्गा अधिग्रहणका आजसम्म कति त अनुभव छन्। नेपालमा ट्रान्समिसन लाइन भन्ने कुरा सजिलो प्रोजेक्ट होइन। हेर्नुहोस्, यसमा हामीले चाहिँ फेरि टाइम बाउन्ड छ। भने यसपछिका तपाईँको धेरै किसिमका कुरा छन्। तर हामी के भन्दाखेरि, म त मेरा मित्रहरूलाई भन्छु, सरकारलाई भन्छु, यसमा भन्छ नि हामीले के अब विजय नै प्राप्त गऱ्यौँ, संसदीय अनुमोदन पास गऱ्यौँ भनेर तपाईँहरू चाहिँ नगर्नुहोस्। असहमत पक्षलाई पनि राष्ट्रिय हित राष्ट्रिय स्वार्थ भन्ने कुरा दुईवटा हुँदैन। उहाँहरूले भनेको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा कहाँ चाहिँ कुरो मिलेको छैन, त्यसमा बसेर डिबेट गर्नुहोस् न। त्यसलाई तपाईँहरूले फर्मल इन्फर्मल बसेर डिबेट गर्नुहोस्। अब अरू कुनै बुद्धिजीवीले भनेको अब यो पढेकै छैन,
बुझ्दै बुझिनुहोस् भनेर चाहिँ इग्नोर गर्ने काम चाहिँ नगर्नुहोस् भन्ने मेरो चाहिँ आग्रह हेर्नुहोस्। नत्र भने कांग्रेसले त ठुलो उपलब्धि मानेको छ तपाईँको पार्टी। होइन त्यस्तो होइन हेर्नुहोस्, त्यस्तो विजय भयौँ हामी भने जस्तो गरेर गरिरहेको छ। नेपाल द्वन्द्वमा गयो भने हेर्नुहोस्, जस्तो हिजो मात्रै जुन एउटा लेटाङमा घटना घट्यो नि, मान्छेको त समाजमा त हेर्नुहोस् अब एक किसिमको चाहिँ धेरै किसिमको नैराश्यता छ होइन, मान्छेले सानो कुरामा पनि रियाक्ट गर्छ। यो त ठुलो एउटा मसला बनेको छ, त्यो बुझाउन हामीलाई नि पहाड छ, जनमत विभाजित छ माथिदेखि तलसम्म, माथि तलसम्म विभाजित छ। हेर्नुहोस् त यस्तो बेलामा हामीले त्यो शालीनताका साथमा हामी पनि राष्ट्रिय हितमा सरकार अलि हतारिएको हो एमसीसी अनुमोदन गराउने विषयमा, सबै कुरा नसुटाइकन, सर्वसहमति नजुटाइकन। निमेषी इमान्दारीसँग भन्नु पर्दाखेरि अलिक हतारो जस्तै भन्छ नि, परराष्ट्रको सल्लाह परराष्ट्रको भूमिकालाई अलिक इग्नोर गरियो जस्तै भन्छ नि। दुईवटा नेताहरूले चिठीमा पनि कुनै एउटा बुझ्ने मान्छे भए भए यसरी सही गरेर नपठाउँ भन्थे होला नि, त्यो पठाइयो। त्यो म्याद त हामीले मागे हो नि, उनीहरूले दिए होइन नि, त्यो म्याद आफै माग्ने अनि फेरि त्यो प्रेसरमा ल ल ल अब के हुन्ला भनेर चाहिँ भन्ने, त्यो होइन नि। हामीले पानी धमिलो पारेपछि त जालेर माछा मार्दा सबै आउँछ नि। कच्चा खेल हाम्रै नेताहरूले गरे। त्यस कारण यसमा चाहिँ सजग हुनुपर्छ। यो अब त के भने अब सबै तपाईँको भन्छ नि, यो त अब 25% नेपालले लगाउने हो एमसीसीमा, सम्पूर्ण अनुदान होइन, हाम्रो पनि त्यहाँ तपाईँको पर्सेन्ट छ है। अब विदेशी सहयोग र अनुदानमा कस्ता कस्ता शर्त हुन्छन् र उनीहरूले एक हातले दिने हो, अर्को हातले आफैतिर फेरि एक हातले दिने अर्को हातले आफैतिर राख्नेहरू कति पर्सेन्ट एउटा कुरा हो। कन्सल्ट्यान्ट है अनावश्यक खर्चबाट कति प्रतिशत उसले लाने भन्ने नेपालमा होड छ हेर्नुहोस् है। त्यो पैसा नेपालमा आउन त आउने, तर फर्केर जाने कति भन्ने तपाईँले प्रश्न उठाउँदै हुनुहुन्छ। यो सबै नेपाल धेरै फी, अब विभिन्न चार्जहरूमा त्यो पैसा उतै जान्छ अनावश्यक। अहिलेसम्मको ती प्रचलन, अहिलेसम्म एडिबी भन्नुहोस्, वर्ल्ड ब्याङ्क भन्नुहोस्, कुनै पनि बाहिर एजेन्सीका हाम्रा नि अनुदान सहुलियत ऋण सबैमा त्यही हो हेर्नुहोस्। र अरू रणनीतिक स्वार्थ त अब त के सबैले भन्ने भयो नि त, अब तिमीहरूमाथि विश्वास छैन, तिमीहरूले आफ्नो चाहिँ बजेट पनि नि कार्यान्वयन गर्न सक्दैनौ होइन, एउटा योजना पनि निर्धारित समय र बजेटमा पुरा गरेको तिमीहरूको टाइम रेकर्ड छैन। अब तिमीहरूले चाहिँ हामी पत्याउँदैनौ, ल संसदबाट पास गरेर भएर सबैले भन्न थाल्यो भने के गर्ने प्रश्न त आउँछ नि। यस्ता कुरामा चाहिँ सरकारले दिपुमाजीले भन्न खोजेको चाहिँ यो एमसीसी पनि गिजुल लिएर उसले दिएको टाइम फ्रेमभित्र सम्पन्न हुन नसकेर यो पनि लम्बेदान प्रोजेक्टका रूपमा तन्किरहने र यसका अरू साइड इफेक्टहरू धेरै देखिने जोखिम छ। टाइम फ्रेममा जस्तै भन्छ टाइम फ्रेममा त उसले आफैले लचिलो भएर 2 वर्ष त आफै त्यसलाई जेले गरिसकेको थियो। हामी आफै नै टाइम माग्यौँ, फेरि यो 5 महिना 4 महिना भनेर नि उसले भने होइन नि त, उसले त मिठोसँग भनेको होइन, हामीले मागे हो। समयमा 5 महिना हामीलाई समय दिनुहोस्, हामी यहाँ मिलाउँछौँ, आन्तरिक रूपमा कोसँग छलफल गर्नुपर्ने छ, के गर्नुपर्ने छ मिलाउँछौँ। म अब फेरि घुमेर अघिको यो हाम्रो प्रश्न जहाँबाट यो उत्तरहरू सुरु भएको थियो त्यहीँ पुग्छु। चिनको विदेश मन्त्रीको आउनुको कारण चाहिँ अहिले के हो त? चिनले चाहेको अहिले नेपालमा के छ? पक्कै पनि भू राजनीतिक यो टसल, भू राजनीतिक प्रभाव? मलाई चाहिँ हेर्नुहोस्, एउटा मेरो आफ्नो विश्लेषण हो निमेषी। एउटा कुरामा चिनिया मित्रहरू बडा दुःखी थिए, जसरी नेपालमा कमरेड माओको नाम प्रयोग गरेर कम्युनिस्ट पार्टीका नाममा माओवादी जोडियो नि, र जुन किसिमको नेपालमा घटना प्रतिघटना उनीहरूले देख्थे बडा दुःखी हुन्थे। यो कमरेड माओले कहिल्यै पनि एउटाले मरी आफूले आफ्नो पसिनाबाट आर्जन गरेको चाहिँ उसको एउटा सानो सम्पत्ति पुँजी जे होला त्यसलाई बिना कारण अपहरण गरेर तर्साएर धम्काएर मारेर है त्यो खोज्ने लिने यो पनि के राजनीति हुन्छ? तर तपाईँले त्यो भनिरहँदाखेरि एक गराउन चिन मरिमेटेर लागेको, फुट्न नदिनलाई मरिमेटेर लागेको, अहिले पनि जुटाउनलाई चिन लागिरहेको भन्ने कुरा त भन्दैछु। त्यसमा उनीहरूले चाहिँ अब माओवादीको नाम हटाएकोमा दे आर ह्याप्पी, कमसेकम त्यसमा एउटा एक। तर नेपालका कम्युनिस्टहरू, म अहिले हाम्रो चाहिँ अब सबभन्दा पुरानो वरिष्ठ नेता मोहन वैद्यजीको कोटै भन्छु, उहाँले मलाई सधैँ भन्नुहुन्थ्यो, बाबु अब नेपालमा कम्युनिस्ट को छन् र यी सबै त कम्युनिस्ट हुन् भन्नुहुन्छ कि है। त्यस्तै चिनले पनि यो कुरो चाहिँ राम्रै गरेर मूल्याङ्कन गरेको छ। हेर्नुहोस्, नेपालका कम्युनिस्टहरू हामीले ठगु परे पनि यी कम्युनिस्ट भएन, कम्युनिस्टको चरित्र भए, जस्तै एउटा इमान, चरित्र, नैतिकता होइन, तपाईँको एउटा जुन हुनुपर्ने हो नि मिनिमम कुरा, अब त्यो त देखिँदै। हेर्नुहोस्, सबै कम्युनिस्ट त चिन पनि कहाँ हो र फेरि होइन भनेको नि, उनीहरूले के भने यो नेपालको कम्युनिस्टको बारेमा रणनीतिक रूपबाट उपयोग गर्ने, आफ्नो अनुकूलको सरकार बनाउने हदसम्मको लागि उसको भूमिका हुन्छ। अरू बाँकी त हेर्नुहोस्, उनीहरूले पनि बेहोरेका छन्, हिजोसम्म वास्ता थिएन। अब उनीहरूले पनि धेरै किसिमको आफ्नो चाहिँ भन्छ अब आएर चाहिँ अब तालिमै पनि दिए,
पार्टी टु पार्टी रिलेसन मात्रै नभएर सरकारका मान्छेलाई समेत राखेर पनि तालिम दिएर जसरी मित्र राष्ट्र चीनले फड्को मार्यो आर्थिक जगतमा नेपालले पनि मार्न सक्छ भनेर पनि एउटा चाहिँ फिलोसफी उनीहरूले चाहिँ इनपुट दिन खोजे। अहिले पनि चीनले नेपालको कम्युनिस्टहरूलाई भर्खरै फुटेकाहरूलाई फेरि जुटाउन खोजिरहेको छ, त्यो लाग्छ तपाईँलाई? होइन, त्यो त उनीहरूले गर्न सक्छन्। नेपाली काङ्ग्रेसले चाहिँ अलिकति राम्रो चाहिँ सोच विचार गर्न सकेन होइन, उनीहरूलाई फेरि अब फर्टाइल ल्यान्ड छोडिदियो भनेदेखि त अब त्यो चाहिँ के भने आफ्नो अस्तित्वको लागि, किन हेर्नुहोस् अब जनता त यिनै हुन्, हिजो किन फुटे पनि थाहा छैन, किन जुटे पनि थाहा छैन, फेरि किन फुट्छन् पनि थाहा छैन। एकचोटि अझै पनि जनतालाई हामी मूर्ख बनाउन सक्छौँ भन्ने अझै पनि छैन थाहा हेर्नुहोस्, जबकि जुन कुरो चाहिँ त्यो होइन हेर्नु। चीन अहिलेको अवस्थामा हेर्ने हो भने कङ्ग्रेससँग भन्दा कता कता कम्युनिस्टहरू सरकारमा आए र कम्युनिस्ट पार्टीको सरकार बन्यो भने चाहिँ अलिक बढी सहज फिल गरेको चाहिँ देखियो होइन? यो चाहिँ सत्य होइन, त्यो होइन हेर्नुहोस्। अब नेपाली कङ्ग्रेस भनेको चाहिँ अलिकति अब डेमोक्रेटिक पार्टी हो, अलिकति जस्तै ओन चाइना पोलिसीमा नेपाली कङ्ग्रेसको कमिटमेन्ट अब बिपी कोइरालादेखिको लिगेसी जोडिँदै जान्छ हेर्नुहोस्। अब त्यसमा के भने कहिलेकाहीँ कुनै एउटा व्यक्ति नेताले केही बोल्यो भनेर त्यसलाई उनीहरूले पनि अन्यथा लिनु हुँदैन र हामीले पनि अन्यथा सोच्नु हुँदैन हेर्नुहोस्, किनभनेदेखि हाम्रो दुवै छिमेकीहरू महत्त्वपूर्ण छन्। तर एउटा कुरा सबै कुरो गर्न सकिएला, हामीले भूगोल बदल्न सकिन्न, बदल्न सकिन्न। यो कुरो हेर्नुहोस्, चाइनिजहरूले राम्रोसँग सधैँ भन्छन् तपाईँहरूको जुन किसिमको भू नोट छ रिगार्डिङ सप्लाई, तपाईँहरूको 365 डेज सप्लाई चाहिँ हामी पुरा गर्नै सक्दैनौँ, किन उत्तरको टेरेन यति डिफिकल्ट छ नि। भोलि गएर मित्र राष्ट्र भारतसँग उनीहरूको सम्बन्ध राम्रो भएर ट्रान्स हिमालयन कनेक्टिभिटी कुनै एउटा चाहिँ हिमाल मुनिबाट टन्डरिङ गरेर केही भयो भने त्यो छुट्टै कुरो हो होइन भने तपाईँहरूले राम्रो सम्बन्ध त उतै राख्नुपर्छ। ठिक छ, यो कुरा नै आइरहेको। यो विदेश मन्त्रीको भ्रमणबाट चीनले खोजेको अझै बृहत्तर जाउँ। एउटा त कम्युनिस्ट पार्टीहरू एक गराउन अझै पनि चीन लागिरहेको छ भन्नेमा चर्चा गऱ्यौँ, सकायौँ। अरू चाहिँ उसले चाहेको अहिले के हो? एमसिसी लगत्तै जोडेर यो उनीहरूले नेपालमा चाहिँ अब पुँजीको निवेश, प्रविधिको निवेश गरेर जस्तै हुन्छ नि, हामीले खास गरेर पावर कन्ज्युमिङ इन्डस्ट्रीहरू नेपालले गर्न सक्ने भनेको हाइली पावर कन्ज्युम गर्ने, हामीसँग पावर सर्प्लस हुँदैछ, हामीले पावर चाहिँ ट्रेड गर्नुभन्दा पावर कन्ज्युम गर्ने इन्डस्ट्रीहरू यहाँ राख्ने। जस्तै तपाईँले अब भन्नु न, अब खास गरेर इन्डिया त इट्स बिग मार्केट, नेपालमा कुनै पनि जिनाइन इन्डस्ट्री गरिन्छ भने युनिलिभरले, डाबरले होइन, अब छोरे टोब्याको लगायत चाहिँ मल्टिनेसनल कम्पनीहरूले यत्रो माओवादीको सशस्त्र द्वन्द्व वा कोभिडको बेलामा पनि उनीहरूको प्रफिट मार्जिनमा कहिले कमी आएन, उनीहरूको म्यानेजमेन्टको पनि स्किल छ। तर त्यो बेनिफिट भनेको चाहिँ त्यो एकदम यो कुरो चाहिँ सबैले ध्यान दिनुपर्ने कुरा छ। हेर्नुहोस्, कुनै पनि राम्रो प्रविधि र पुँजीको निवेश गरेर इमान्दारीसँग यहाँ उद्योग गर्दाखेरि खास गरेर अब बङ्गालको, युपीको, बिहारको नेबरिङ मार्केट इट्स अ बिग मार्केट हो, त्यो जान सकिन्छ। र अनि उनीहरूलाई चाहिने चाहिँ यस्तो भन्छ नि, हामीले तिब्बतलाई चाहिने कुराहरू पनि नेपालमा उत्पादन गरेर लान सकिन्छ। यसको बारेमा चाहिँ हामीले उनीहरूलाई पनि आश्वस्त गर्न सक्नु पऱ्यो कि हामी नि जस्तै भन्छ न, यो मोदीजीले सबभन्दा पहिले चिनिया कम्पनीहरूलाई भारतमा निवेश गर्ने कुराको सुरुवात उनी गुजरातको मुख्यमन्त्री हुँदाखेरि सुरु गरे र भारतको प्रधानमन्त्री भएपछि मैले यो कुरा चाहिँ उनीहरूसँग संवादमा भन्थेँ। यो कुरा चाहिँ चीनको बृहत्तर फर्ममा भयो। यो तपाईँले बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो, चीनले के चाहन्छ र हामीले पनि चीनसँग के लिनुपर्छ भन्ने कुरा। तर अहिलेको कन्टेक्स्टमा जाउँ, अलिकन हामी अलि अगाडि बढौँ। यो अमेरिकाको प्रभाव नेपालमा बढ्यो, एमसिसी चीन विरोधीको रूपमा आयो अथवा बिहारै अगाडि नबढ्ने हो कि भन्ने यी आशंकाहरू चिर्न अहिलेको भ्रमण भइरहेको छ। यदि हो भने चाहिँ नेपालले के गर्नुपर्छ? अहिलेको विदेश मन्त्रीसँगको डिल नेपालले कसरी गर्नुपर्छ? यहाँ त धेरै आशंका भयो नि त। चिनिया मित्रहरूलाई पनि आश्वस्त पार्नुपर्छ। नेपालको भूमि नि उनीहरूको सबभन्दा ठुलो कन्सर्न भनेको अब ओन चाइना पोलिसीमा उनीहरूले तिब्बतको आफ्नो एउटा भन्छ नि अब अखण्ड स्वामित्व भूभागको चाहिँ अब त्यो कुरामा उनीहरूले कम्प्रोमाइज गर्दैन। त्यो त सधैँभरि नेपालले कमिटमेन्ट जनाएकै छ। यसमा त अहिले त इस्यु छ जस्तो लाग्दैन। अलिक किन पुग्दैन भनेदेखि अब अमेरिका र चीनको बिचमा जुन किसिमको अहिले स्थिति युद्ध, जुन किसिमको एउटा अहिले चाहिँ अलिकति भन्नु नि अब जुन अब ग्लोबल एउटा अलिकति कोल्डनेस देखिएको छ नि डिप्लोमेसीमा, अब त्यसको बाछिटा चाहिँ नेपाल मार्फत पनि पर्छ कि अब त्यसमा हामी चुक्यौँ भने चाहिँ फेरि नेपाल द्वन्द्वको ठाउँ चाहिँ नबनोस्। जस्तै हेर्नुहोस् निमेशजी, इमान्दारीसँग हामीले यो कुरा कल्पना गर्नुपर्छ। अफगानिस्तान भन्नुहोस्, हाम्रो अहिले भन्नु न युक्रेन नै भन्नुहोस्, एकै दिनमा त त्यहाँ पुग्ने अवस्था होइन नि। अहिले सिरियामा हेर्नुहोस् कि त जहाँ पनि द्वन्द्व हुन्छ एकै दिन हुँदैन। त्यसको बिजाहरू पनि सानो कुरोबाट हुन्छ। त्यसपछि गएर त्यो चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले ठाउँ पाएपछि हामी नेपाल कसरी चाहिँ सुरक्षित भएर बस्ने, कसरी शक्ति राष्ट्रहरूलाई सन्तुलनमा राख्ने। चीनले अहिले आजका दिनमा अहिले विदेश मन्त्री आउँदै गर्दाखेरि चाहेको के हुनसक्छ? अहिले हेर्नुहोस् अब
खास गरेर यो कन्टेक्स्टमा मात्रै भनिदिनुहोस् न। एमसिसीको बारेमा मित्र राष्ट्र चीनले पनि कहिल्यै पनि पहिले चाहिँ आधिकारिक रूपबाट विरोध गरिएको मैले चाहिँ सुनिनँ। हेर्नुहोस्, अहिले पछि गएर अलिकति गिजो लिँदै गएपछि अलिकति चर्चा परिचर्चा उठ्नु त्यो हाम्रो लागि चाहिँ अस्वाभाविक हो, हाम्रो लागि अब त्यो राम्रो होइन। त्यसलाई अझै पनि समयमै हामीले उनीहरूलाई पनि आश्वस्त पार्न सक्नु पर्दछ कि नेपालको भूमि जसरी पहिले खम्पा विद्रोह हुँदाखेरि नेपाल सरकारले त्यसलाई त एक्रोस द बोर्ड गरे क्रसै गरेको हो नि। किन हामीले नि उनीहरूको तपाईँको भन्नु न एउटा अब त्यो सुरक्षाको लागि नेपाली भूमिबाट कुनै थ्रेट हुन सक्दैन भन्ने कुराको त हामीले त्यो ज्वलन्त एउटा भन्दै प्रमाणितै गरेका छौँ, उदाहरण नै छ। त्यस्तै अब पनि हुँदैन भन्ने कुरामा त हामीले आश्वस्त पार्नुपर्छ। हेर्नुहोस्, अब त्यो गर्न सकेनौँ भने उनीहरूलाई शङ्का त बढ्दै जान्छ, किनभने उनीहरूको पनि अब सिमाना अलिकति ओपन नभए पनि त सिमाना जोडिएको ठाउँहरू छ। हेर्नुहोस्, अनि त्यससँग अब अलिकति भन्छ न अब पहिले जस्तै मित्र राष्ट्र भारतले चाइनिज ठेकेदारसम्मलाई पनि तराईको जिल्लामा चाइनिज ठेकेदार गयो भने अनेक किसिमको शङ्का प्रोटेस्टहरू गर्थ्यो। त्यसको चाहिँ एमसिसी कुनै पनि खण्डमा चीन विरोधी गतिविधि हुने साधन बन्ने छैन भन्ने कुरा चाहिँ नेपालले चीनलाई मजाले आश्वस्त पार्नु पर्यो, कन्फिडेन्समा लिनु पर्यो। त्यो बाहेक चाहिँ अरू बिआरआईको परियोजना पनि अगाडि बढाउन अब चीन चाहिँ अलि एक स्टेप अगाडि आएको हो। त्यसको लागि चाहिँ हामीले एमसिसी अब चल्यो, अगाडि आयो भनेपछि बिआरआई पनि अब अगाडि बढ्न खोज्या हो। त्यसको लागि हामीले जस्तै हुन्छ नि अब प्रोजेक्ट सेलेक्सन त ठुलो कुरो भएन, त्यो त भइहाल्ला। जस्तै 9वटाबाट अब पहिले 3टा एउटा कुन सुरु गर्ने त्यो निर्णय गर्ने हामीले हो। त्यसको मोडालिटी भनेको चाहिँ ठुलो महत्त्वपूर्ण कुरो हो। र तपाईँले अघि भन्नुभएको छ त्यो लगानी गर्ने भनेको कुरा चाहिँ अनुदान हो कि ऋण हो, त्यो पनि क्लियर गर्नु पर्यो। त्यो पनि नेपालले नै कुरा राख्नुपर्ने होला, स्ट्रङली भन्नुपर्ने होला। हामी जस्तै हुन्छ अहिले चाहिँ सम्पूर्ण ऋणमा गर्न सक्दैनौँ भने पहिले भनिदिनु पर्यो होइन। जस्तै अहिले तपाईँको भन्नु समस्या अरू देशमा देखिएको छ, श्रीलङ्काको पनि अनेक कारणले गर्दाखेरि अस्ट्रेलिया पनि देखिएको छ। हेर्नुहोस् त त्यो आर्थिक सङ्कट श्रीलङ्कामा हो। त्यसले गर्दाखेरि हामीले चाहिँ तिर्नै नसक्ने ऋण चाहिँ हामी बोक्ने पक्षमा छैनौँ, बोक्न सक्दैनौँ। वा सक्छौँ भने पनि त्यसभित्र एउटा राष्ट्रिय सहमति, राम्रो छलफल चाहिँ हुनु पर्यो। सरकारले यसमा चाहिँ राम्रो तयारी गर्न सक्नु पर्यो। होइन भने अब अमेरिकालाई खुसी पार्न यो, चीनलाई खुसी पार्न यो भन्यो भने चाहिँ त्यसबाट बढी गएर नेपाललाई चाहिँ असिलो पर्ने स्थिति बन्न सक्छ। अहिलेको यो भ्रमणबाट बिआरआई अगाडि बढ्नमा एक स्टेप पाइला चाल्ने काम होला, त्यो लाग्छ तपाईँलाई? मैले अब सरकार कि अहिले त्यो त्यतातिर छैन, खासै तयारी देखेको छैन। जस्तै किन मोडालिटीको बारेमा हाम्रो पनि त तयारी हुनु पऱ्यो नि त। जस्तै हामीले भन्छौँ अब अमेरिकनले चाहिँ अनुदान त अनुदान भन्यो, तर 25% हामीले लगाउनुपर्छ। त्यो पनि कति इन्फेक्टेड रूपमा आउने हो है, त्यसका शर्तहरू के छन्। अब हाम्रो समय सकिन थालेको छ। 50 मिनटको समयमा हामी लगभग 40-45तिर आइसकेका छौँ। म अलि छिटो अगाडि बढ्न चाहन्छु। रुस युक्रेन युद्धको सानो छोटोमा भए पनि तपाईँबाट थोरै महत्त्वपूर्ण कुराहरू सुन्न चाहन्छु। यसले विश्व राजनीतिमै नयाँ मोड ल्याउँछ कि भन्ने विश्लेषण छ होइन। आणविक हतियारको सम्म प्रयोग गर्ने जोखिम बढ्यो होइन, त्यसको लागि पनि केही तयारी थाल अथवा केही टेस्ट गर भनेर रुसले भन्यो भन्ने खालका कुराहरूसम्म आउँछन्। यो त अर्कै कुरा होला, यो आणविकका कुरा अहिले त्यति चर्चा नगर्नु पर्ला, तर पनि भन्न सकिन्न फेरि कसको सनक के हुन्छ होइन। यो चाहिँ कता जाँदैछ? यो किन रोकिने छाँटकाट आइरहेको छैन? अनि मानिस आफैले आफ्नो विनाशै त गर्छ भन्ने त बच्चै कल्पना गरिदिनु हेर्नुहोस्। किन गर्न त मान्छेले नै गर्ने हो फेरि होइन हो, तर भए पनि अहिले नि अहिले अब नजाउँ, नजाला, त्यता नजाउँ, तर रोकिन किन यो लडाइँ? ठुलो कन्सर्न चाहिँ रुसको कन्सर्न भनेको चाहिँ युक्रेन चाहिँ जस्तै भन्दैन अब नाटोको सदस्य बन्छ कि भनेको थियो। अहिले गएर त अब त्यहाँको राष्ट्रपति बन्दिन भनेको छ, बन्दिन भनिसके। तै पनि उसलाई चाहिँ आश्वस्त कसरी पार्ने रुसलाई? किन आफ्नै नि उसको जुन स्ट्राटेजिकल्ली युक्रेनको तपाईँको भन्छ अब संस्कृति सभ्यता उनीहरूको त्यहाँको चाहिँ भन्छ अब एक किसिमले अब नागरिकहरूको चाहिँ अब यति अब त्यहाँ जुझारु रहेछन्। अहिले म त दङ्ग पर्छु हेर्नुहोस्। जस्तै भन्छ अब कमसेकम उमेर पुगेका वृद्धहरू नाबालक बच्चाहरू चाहिँ बाहिर पठाएका छन्। अरू युवाहरू त लड्छु भनेर बसेका छन्। 3 दिनका 5 दिनका चाहिँ रिफ्रेसर ट्रेनिङ लिएर हतियार उठाएका छन् है। अझै पनि हामी नि अन्तिमसम्म लड्छु भन्छन्। भनेको यो द्वन्द्वको घाउ कुनै दिन सल्टिएला, तर यो गहिरो रूपमा त्यो राष्ट्रपतिले मात्रै चाहेर पोलिटिक्सले मात्रै चाहेर पनि नहुने किसिमको जुन एउटा त्यहाँ चाहिँ एउटा देखियो नि, यो कुरो चाहिँ अब रुसको लागि पनि एउटा पाठ हो। हेर्नुहोस् कि उसलाई पनि अगाडि बढिसक्यो, अब उसको लागि पनि नि अगाडि त बढिसक्यो। हेर्नुहोस् यत्रो स्टेक लिएर है। अब एउटा युक्रेनले एउटा सानो मुलुकले चाहिँ रुसलाई चाहिँ अब घुँडी टेकायो भन्ने पनि पार्नु भएन। त्यसले गर्दा छिटोभन्दा छिटो यसको लागि हेर्नुहोस् एउटा अब चाहिँ निकास निस्कन सकेन भने त्यो दुःखद हुँदैछ। ठ्याक्कै रुसले चाहेको के हो जस्तो लाग्छ तपाईँलाई? तपाईँको अध्ययनले के देखाएको छ? होइन, उसले त हेर्नुहोस् अब जसरी क्रिमियालाई उसले एनेक्स गर्यो मतलब आफ्नो अधीनमा अधीनस्थ गर्यो, अब त्यस्तै त्यो नभए पनि
न्याटोको सदस्य बन्दिनँ, अब अरू म चाहिँ भन्छु अरू किसिमका हतियारहरू सङ्ग्रह गर्दिनँ भनेर एउटा रुसको अब एक किसिमले सोभरेन भए पनि अब रुसलाई च्यालेन्ज गर्ने, रुसलाई सधैँभरि चाहिँ खतरा हुने, अब त्यो स्थिति चाहिँ नआओस् भन्ने उसको चाहना होला। अब त्यसको लागि चाहिँ अब त्यहाँको राष्ट्रपति त्यो कमिटमेन्ट चाहिँ गरिसकेका छैनन्। अहिले तिनीहरू चाहिँ कुरा चाहिँ अलिकति अडेको, जस्तै भन्दा इजरायलका प्रधानमन्त्री आए, जापानबाट आए, सबैले मध्यस्थता गर्न जर्मनीबाट आयो, प्रयास हुँदै पनि त्यो सफल भइसकेको छैन। यो चाहिँ तर समय कम छ, हेर्नु समय कम छ। जुन तपाईँले भन्नुभयो नि, गर्दै जुन किसिमको त्यो मानवीय क्षति भएको छ, अब के को UN, के को मानवाधिकार होइन, के को तपाईँको संयुक्त राष्ट्र, सबैमाथि अहिले त ठुलो च्यालेन्ज छ नि। यसरी एउटा हाहाकार, एउटा दिन दहाडै त्यहाँका सिभिल अब जुन किसिमको अहिले चाहिँ अब एक किसिमले अब त्यो बस्तीहरूमा चाहिँ बम्बार्डिङ भएको छ, त्यहाँ मानवीय क्षति भएको छ, यो कुरो त मानव समाजको लागि एउटा कलङ्क त भएको छ त। यसको चाहिँ छिटो पटाक्षेप हुनुको लागि मलाई लाग्छ अलिकति हामीले त चाहना गर्ने हो र पाठ पनि सिक्नुपर्छ नेपाल। अब अलिकति घरेलु राजनीतिमा आउँ। अब घरेलु राजनीतिमा कुरा गर्नुभन्दा पहिला त तपाईँकै व्यक्तिगत राजनीतिको प्रसङ्ग नै जोड्न मन लाग्यो। अब त राजनीतिबाट सन्यास लिने होला होइन? सक्रिय राजनीति त अब मन छैन नि त, लोभ छैन नि। अनि यस्तो छ हेर्नुहोस्, मेरो चाहिँ अब म 72 वर्षको भएँ होइन। आफूले चाहिँ तपाईँ हामीले नि के सोच्ने, के विचार गर्ने र के निर्णय गर्ने यो हामीमाथि छ। यो चाहिँ सबैलाई हामीले परमेश्वरबाट प्रदत्त अधिकार छ, सार्वभौम अधिकार छ। अब मैले चाहिँ नेताहरूलाई पनि आग्रह गरेँ, कसैले सुन्नु भएन है। हामी रिटायर हौँ, सेल्फ रिटायरमेन्टमा जानुपर्छ। अब उनी त मानव स्वभाव हो, अन्तिम बेलासम्म पनि अब सत्तामा रहन पाए हुन्थ्यो भन्ने, तर त्यो सत्य होइन। अनि मैले आफ्नो निर्णय गरेँ, म चाहिँ यसपालि कुनै गुटमा कतै लागेर कतै यो पार्टीको निर्वाचनमा प्रतिस्पर्धा गर्दिनँ भने, तर म राजनीतिमा समाजसेवामा चाहिँ सक्रिय छु। हेर्नुहोस्, मैले राजदूतबाट राजीनामा गर्दाखेरि नै त्यहाँका जनताहरूले अब जे जति म आज छु, मलाई कुनै पदको परिचय पनि चाहिएन। जस्तै तपाईँले बोलाउनु भयो एउटा के भनेदेखि अब के भनेर बोलाउनु मलाई थाहा छैन, तर बोलाउनु। तपाईँ पूर्व मन्त्री हो, काङ्ग्रेसको नेता हो, पूर्व राजदूत हो, धेरै परिचय छ। म आरामसँग अहिले गाउँमा समाजसेवा गरेर होइन, आफ्नो जिल्लामा खास 3 बुद्धको चाहिँ जन्मभूमि कर्मभूमि कपिलवस्तु बस्छु है। त्यहाँको भाइब्रेसनमा आई एम फिलिङ भेरी वेल। भने चाहिँ अब सक्रिय राजनीतिमा देवकुमार उपाध्याय लाग्नु होइन, सक्रिय काङ्ग्रेसको सक्रिय राजनीतिमा देश राजनीति म छु। हेर्नुहोस्, टेलिफोन सम्पर्क बराबर सबैसँग हुन्छ, तर म भनेको अब तपाईँ फेरि चुनावमा टिकट लिने, चुनावमा उठ्ने होइन, हुन्छ एउटा कुनै खेमामा लाग्ने त्यस्तो छ कि छैन? अब लाग्नु न। अब संसदको चुनाव भनेको अब तत्कालै हुन्छ कि भन्ने कुरा थियो, त्यो अहिले नहुने भयो। अब अर्को मङ्सिरतिर होला। त्यो बेलासम्म मेरो आफ्नो चाहिँ व्यक्तिगत आफ्नो भन्दैन, अब स्वास्थ्यले के भन्छ, त्यो बेलाको साथ दियो भने मन छ चुनाव। त्यो बेलाको वातावरण जनताहरूले त भन्छन्, साथीहरूले भन्छन् होइन, त्यो बेलामा हेरेर निर्णय गर्ने भएर मैले त्यो चाहिँ अलिकति अझै पनि जेस मन रहेछ, मन भन्दा पनि त्यसलाई चाहिँ मैले निर्णयमा राखेको छैन। अरू जस्तो मै हुनैपर्छ पनि भनेको छैन अघि। त्यो चाहिँ अब सबैमाथि मैले छोडेको छु, किनभने हामी साह्रै बढी तृष्णामा चाहिँ आसक्त भयौँ। एकदम हामीले तृष्णामा आसक्त भइसकेका छौँ। तृष्णामा आसक्त नहुने आएको छ, भाइब्रेन्ट पुस्ता आएको छ, उसले हामीलाई ठाउँ देऊ, छोडिदियो भनिरहेको छ। तर हामी पुरानो पुस्ताले छोड्न चाहिँ मानिरहेका छैनौँ। त्यस कारणले पनि मैले प्रश्न गरेको, जो राजनीतिमा पटक पटक असफल भएका छन् उनीहरूले राष्ट्रपति खानाका लागि मुख मेटाइरहेका छन्। राष्ट्रपति पद पनि त्यसो थिएन होला नि त, सम्मानित पद हो, गरिमामय पद हो, फेलरहरू गएर बस्ने ठाउँ त होइन होला नि त। छैन नि त तपाईँको पार्टीमा पनि राष्ट्रपतिको लोभ गरेर बस्ने नेताहरू हुनुहुन्छ अहिले पनि, जो राजनीतिमा व्यक्तिको आफ्ना अब त्यो व्यक्तिको चाहना भन्दा पनि होइन हुन्छ, देशले खोजेको के हो भन्ने पनि त बुझिनु पर्छ। निर्णय पनि व्यक्तिगतै हुन्छ हेर्नुहोस् है। अब त्यसमा हामी चाहिँ धेरै चुकेका छौँ नेपालमा। हामीले यसको लागि चाहिँ एउटा के भने पार्टीको विधानमा, देशको कानुनमा पनि अब सोच्ने बेला चाहिँ भयो। हस्, अब अन्तिममा चाहिँ अहिलेको सरकारले कस्तो काम गरे जस्तो लाग्छ? छोटो 1 मिनटमा। अब त्यो बाध्यताको सरकार हो, यो त पहिले त कुहिरोको कागज जस्तो थियो, बल्ल अलिकति यसले नि अब फेरि चुनाव गराउन सक्यो। सजिलोसँग चुनाव गरायो भने सबभन्दा ठुलो उपलब्धि त्यही हो। खोप लगाइदिएको छ, ठुलो उपलब्धि त्यही हो। अरू कुरो हेर्नुहोस्, भ्रष्टाचारमा चाहिँ भन्छ न हामीले नि नेपालमा अब तपाईँलाई एउटा सानो कुरो भनिहालौँ, मानवता हामीले बिर्स्यौँ, राष्ट्रियता बिर्स्यौँ है। राजनीतिमा हामी यति बिघ्न संलग्न भयौँ, त्यहाँ पनि राजनीतिमा पनि अब अनिखेरि पार्टीमा पनि गुट, त्यही तपाईँको त्यो गुटबन्दी र भागभण्डामा देश बर्बाद हो। चरम छ। कुनै पार्टी अछुतो छ। अहिले पनि प्रधानमन्त्रीजी स्वयंले आफूले काम नगरेर उहाँका भित्रियाहरू बालुवाठारमा बस्ने केही मान्छेहरूले चलाइरहेका छन्। नियुक्ति र भागभण्डा ठेकापट्टामा बढी काम गरिरहेका छन्। प्रधानमन्त्रीजीले त्यो पनि हेर्न सक्नु भएन भन्ने गुनासो पनि लाग्छ तपाईँलाई त्यस्तो? कम्पेरिटिभली अरूको तुलनामा काङ्ग्रेसमा अलिकति लोकलाजको डर छ है। नत्र भने त्यो इच्छा शक्ति चाहिँ तपाईँसँग इमान्दार भन्दै त्यो मैले देखिरहेको छु। किनभने एउटा प्रधानमन्त्री एउटा मन्त्री इमान्दार हुने हो भने देशमा परिवर्तन सम्भव छ। त्यो त सबैले भनेको कुरा होइन, जानेको कुरा। तर त्यो चाहिँ व्यवहारमा उत्रने दिन चाहिँ कहिले आउने हो? कहिले आउने हो हेर्दै जानु। हस्, आजको लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू निमेश, धन्यवाद।